जनयुद्ध परिवर्तनलाई जनयुद्ध चाहिँदो रहन्छ भन्ने कुरो चितवनका जनताले प्रमाणित गरिदिसकेका छन्। अहिले सबै यात्रामा के गरे रविले रविले एकै गरेको मान्छेलाई रविले खान सकिएन बाबु अब हामीलाई सुविस्ता चाहियो बुढाबुढीलाई राम्रो व्यवस्था दिनु पर्यो एकदम आशा छ। महेन्द्रका पालामा 97 चाहिने उद्योग कल कारखानाहरू थिए अहिले ती कल कारखानाहरू खै कहाँ गए तिनको हिसाब हामीलाई चाहिँदैन हजुर। यस्ता यस्ता भेरकुटी कागज कारखाना जस्ता कस्ता उद्योगहरू थिए त्यो त यही रहेछ हजुरहरुको ठाउँमा यही हाम्रै ठाउँमा थियो यसको हिसाब किताब हामीलाई चाहिँदैन। कतिजना जनताले त्यसबाट रोजगारी प्राप्त गरेका थिए त्यसको हिसाब किताब गर्न पर्दैन कि हामी सधैँ तिनको गुलाम हो। तीन क्षेत्रबाट जित्छन् त जित्ने मात्रै होइन त्यस्तो जित्ने र हार्नेसँगको कुरा होइन जित मात्रै हो अपार जित हो यो त धेरै चरम छ। जसले नागरिकता उहाँको तिम्रै बुझाइदिए है अमेरिका तिम्रो चाहिँ नागरिक म होइन भनेर बुझाएको चाहिँ नागरिकले नेपाली नागरिकले यो राज्यका सम्पूर्ण यो बर्मलुट गर्ने हेरी हेरी लाग्नुभयो एकदम खुसी देखिनुहुन्छ त एकदमै खुसी के को यति धेरै खुसी किन रवि छोराले गाई गर्लान प्रगति गर्लान अब यो देशको विकास गर्लान यी भ्रष्टाचारलाई अब यिनलाई सबलाई हटाएर छोराले एकदमै राम्रो गर्लान भने एकदम हामी एकदम खुसी छ एकदम अब अरूलाई जति चाहन्छ रवि दाइले जित्छन् त नेता जस्तो मान्छे लगाएर क्या फटा भनिदिनु भएको त फटायो के गरे त तिनीहरूले खै अहिले सबै यत्र वर्षमा के गरे रविले एकै मान्छेलाई बाबु अब हामीलाई सुविस्ता चाहियो बुढाबुढीलाई राम्रो व्यवस्था दिनु पर्यो आशा छ बाबुले गर्छन् भन्ने लाग्छ आशा छ एकदम आशा छ तपाईँ योभन्दा अगाडि कुन पार्टीमा समर्थक हुनुहुन्थ्यो भन्नुहुन्छ पहिला मैले माओवादीलाई चाहिँ हेरेको तर माओवादीले हामीलाई केही पनि भनौँ न जनताको लागि केही पनि गरेन यिनले कस्तो भए भनेदेखि चाहिँ आफ्नो चाहिँ भनौँ न टोले टोलेहरूलाई चाहिँ आफ्नो चाहिँ भनौँ न उसलाई मात्रै गर्ने भए जनताको लागि केही पनि गर्ने भएन जनताको लागि अहिलेसम्म केही गर्ने होला चाहिँ आएन अब हाम्रो चाहिँ आश्वासन भनेको के भनेदेखि अब रवि आएपछि केही हुन्छ भने हाम्रो चाहिँ एकदम चाहिँ मनैदेखि चाहिँ हामीलाई धेरैले त के भन्छन् भने उसले आफैलाई अब सम्हाल्न सकेको छैन आफै नै क्लियर हुन सकेको छैन देशलाई के सम्हाल्ला र भन्ने पनि प्रश्न गर्छन् क्या होइन होइन त्यो त यस्तो हो क्या भन्नेले जे पनि भन्छन् तर के भने जनताले चाहिँ भनौँ न जनताको चाहिँ भनौँ न जनता भनेको कस्तो भनेदेखि जनताभन्दा ठुलो केही पनि छैन संसारमा त्यो जनता हुन् जनताले चाहिँ जे चाहन्छन् त्यो हुन्छ जे चाहन्छन् त्यो हुन्छ ए भनेपछि आशावादी हुनुहुन्छ रवि एकदम एकदम जित्छन् भन्ने आशावादी हुन्छ जितेपछि काम पनि गर्छन् भन्ने गर्छन् भन्ने हाम्रो आशावादी छ एकदम हामी आशामा छौँ। यता अङ्कल आन्टी के बोल्न खोज्नुहुन्छ हजुर रविले पहिल्यैदेखि एकदम राम्रो कामहरू गरिराख्नु भएको छ हामीले सुनिराखेका छौँ अब पनि गर्नुहुन्छ भन्ने धेरै आशा छ हामीलाई आशा छ हामी धेरै आशावादी कसैले गाली गलोज गरेर केही हुनेवाला छैन
बढ्दै समयम भएर कसैलाई गाली नगरिकन चुनाव प्रचार प्रसारमा चाहिँ नि लाग्नु भयो ठुला पार्टीहरूका दलका चाहिँ नि नेताहरू भने अलिकति परिवर्तन उहाँहरूको भोट मात्रै परिवर्तन हुने हो नत्र अरू केही हुनेवाला चाहिँ छैन। जति गाली उहाँहरूले गर्नुहुन्छ त्यति मलजल चाहिँ नि यता घन्टीलाई चाहिँ नि भइरहेछ गर्दै उहाँहरूले गइदिए अझ राम्रो। भनेपछि पहिलेको नेताहरूले अब विकासै गरेनन् भन्न त मिलेन होला नि त। होइन पहिलेका नेताहरूमा हामी आशावादी त हौ नि, हामीले चाहिँ नि धेरै आशा थियो के कुरामा त निराशा बनाए पहिलेका नेताहरूले। ए हजुर के भएन पञ्चायती काल ठिक भएन भनेर हामीले पञ्चायती व्यवस्था फाल्यौँ। महेन्द्रका पालामा 97 चाहिने उद्योग कल कारखानाहरू थिए, अहिले ती कल कारखानाहरू खै कहाँ गए तिनको हिसाब हामीलाई चाहिँदैन हजुर। यस्ता यस्तै भिरकुटी कागज कारखाना जस्ता कस्ता उद्योगहरू थिए त्यो त यही रहेछ हजुरहरूकै ठाउँमा, यही हाम्रै ठाउँमा थियो, यसको हिसाब किताब हामीलाई चाहिँदैन। कतिजना जनताले त्यसबाट रोजगारी प्राप्त गरेका थिए त्यसको हिसाब किताब गर्न पर्दैन कि हामी सधैँ तिनको गुलाम हो, हामीले के परिवर्तन ल्याएका हौँ। फेरि हामीले परिवर्तन खोज्ने हाम्रो अधिकार छैन र हामीले परिवर्तन अझै खोजिरहेका छौँ तर भने जस्तो आएन हजुर के गरौँ। त्यही भएर हामीले अहिले परिवर्तन चाहेका छौँ। ठिक छ उहाँले परिवर्तन चाहिने गर्न सक्नुभयो भने केही परिवर्तनका चाहिने आशाहरू देखाउनु भयो भने हामीले फेरि पछि पछि पनि उहाँहरूलाई सपोर्ट गर्छौँ। होइन उहाँले त हामीलाई चाहिने यिनै चाहिने ठुला दलका नेताहरू ले भनाउँदा जस्ताले गरे जस्तो गर्नुभयो भने फेरि चाहिँ नि हामीले अर्को विकल्प पनि खोज्न पर्ने हुन्छ। फेरि पछिको दिनमा छँदैछौँ छँदैछौँ नि हामीले नै त हो परिवर्तन गराएको हामी छँदैछौँ। भनेपछि कसैलाई माथिल्लो लेभलमा पुर्याउने नि हामी नै हो, जनतै हो, झार्ने पनि झार्ने पनि हामीलाई नै हो, जनतै हो। अनि अर्को कुरो यो चाहिँ नि तपाईँको चाहिँ नि जनयुद्ध परिवर्तनलाई जनयुद्ध चाहिँदो रहन्छ भन्ने कुरो चितवनका जनताले प्रमाणित गरिदिइसकेका छन्। भनेपछि यो परिवर्तनको निम्ति एउटा गरिएको विद्रोह सम्झिनुहुन्छ? त्यही हो पक्का एकदमै हो। तर विद्रोह भन्ने बित्तिकै त मान्छेको दिमागमा के आउँछ भने अब हानमार मारपिट जिन्दाबाद मुर्दाबादको कुरा आउँछ नि त। त्यो गर्नै पर्दो रहेछ नि हजुर, हजुरले पनि देख्नुभयो मैले पनि देखेँ गर्नै पर्दो रहेछ नि। के गर्नु मान्छे मारेर जाने तपाईँको जाने भनौँ न मान्छे मारेर यो परिवर्तन मात्रै ल्याएर हुँदो रहेछ नि, हामीलाई पनि परिवर्तन चाहियो नि। जे भन्नुभएको थियो हाम्रा ठुला नेताहरूले त्यो त हुन त सकेन त गराउन त सक्नु भएन त, उद्योग कल कारखाना सबै खानुभयो त। त्यसो हुँदाखेरि हामीहरू किन खायो होला जस्तो लाग्छ उद्योग यो सबै भाइभरका सबै चिजहरूलाई सखाप किन पारे होला जस्तो। यो सङ्गठनले बिगार्यो एकदमै सङ्गठनले, भर्ती केन्द्रहरू भए राज्यले थाम्न सकेन या उद्योगपतिले उद्योग थाम्न सकेनन् होइन त्यस कारणले बिग्रेको। अनि जस्तो अब एउटा लास्ट प्रश्न हजुरलाई एकदमै यो प्रश्न चाहिँ सबैको दिमागमा चलिरहेको छ, रविबाट चाहिँ कतिको आशावादी हुनुहुन्छ त? एकदमै आशावादी छु म एकदम 100% काम पनि गर्ला नि त गर्छन् गर्नुहुन्छ उहाँले 100% उहाँले काम गर्नुहुन्छ। यदि गर्नु भएन भने फेरि हामीले चाहिँ यहीँ थेचार्ने काम पनि फेरि जनताबाटै हुन्छ। भनेपछि रवि जीलाई चाहिँ एउटा च्यालेन्जको अवसर हो, च्यालेन्जको अवसर छ उहाँलाई, केही गरेर देखाउनु भयो भने फेरि हामी पछि लाग्ने हो, केही गर्दै गर्नु भएन भने अनि त्यहाँबाट चाहिँ फेरि रविजीलाई पनि हामीले यही चोकबाट चाहिने फेरि जानुहोस् हजुरको काम छैन भन्ने पनि हो। यतापट्टि अङ्कल भनिदिनु न रविबाट चाहिँ कतिको के विकास होला जस्तो लाग्छ? विकास होला जस्तो लाग्छ, एकदम विकास एकदम हुन्छ 100% हुन्छ भन्ने हामीलाई चाहिँ भनौँ न एकदम मनैदेखि चाहिँ आशावादी छ। किन चाहिँ त्यस्तो लाग्यो खै अब त्यो त भनौँ मेरो चाहिँ भनौँ मनले नै त्यस्तै भन्छ। भनेपछि रविले समग्रमा भन्नुपर्दा मन जितिसकेका छन्, मन जितेको मान्छेले जे गरे पनि राम्रै लाग्छ हजुर सबैको मन जितिसके, तर नराम्रो चाहिँ गर्नु भएन, देशको कुभलो जनताको कुभलो गर्नु भएन, बाँकी जसरी हिँडे पनि कुदे पनि बिस्तारै हिँडे पनि राम्रै लाग्छ होइन त? राम्रै होइन राम्रो यतापट्टि। नमस्कार हजुर नमस्ते, हामी कपिलवस्तुबाट यहाँ चाहिँ होस्टेमा होस्टे गर्नको लागि हाम्रो कपिलवस्तुबाट जिल्ला सभापति हाम्रो शिव पौडेलजी हुनुहुन्छ, त्यस्तै प्रदेशी हाम्रो साथी कपिलवस्तुदेखि हामी यो चितवन 2 नम्बर क्षेत्रको उपनिर्वाचनका लागि हामी एउटा के छ यहाँको माहौल यति टाढादेखि आउनुभयो होइन पक्कै पनि एउटा आशावादी हुनुहुन्छ, हिजो अस्ति भर्खर जन्मेको 9 महिना भएको छैन पार्टी होइन यति धेरै क्रेज
तपाईंमा किन चाहिँ उत्पन्न भयो के छ भने यो विभिन्न चरणका यो आन्दोलनहरु गर्दै जाँदा यो एउटा अन्तिम आन्दोलन र अन्तिम विकल्प हो जनताको यदि यो राष्ट्रिय स्वतन्त्र पार्टीले देश र जनताको बारेमा भलो गरेन भने त्यो भन्दा अर्को विकल्प पनि छैन र देशमा अर्को एउटा ठूलो जनआन्दोलन हुन्छ त्यो स्वतस्फूर्त जनआन्दोलन हुन्छ जसले गर्दा यो व्यवस्थामाथि नै प्रहार हुन्छ भन्ने हाम्रो एउटा विश्लेषण छ किनभने हरेक क्षेत्रमा घुस कमिसन ठेकापट्टा आफ्नो भातृत्व मात्रै आफ्ना भाइ भतिजा मात्रै र आफूलाई मात्रै कमाउने अवस्थामा पुगे त्यसैले के भयो भने अवस्था फेरिए पनि व्यवस्था फेरिए पनि अवस्था फेरिएन त्यो अवस्था फेर्नको लागि अहिले सबै मानिसको मनमा के छ भने तन मनमा राष्ट्रिय स्वतन्त्र पार्टी छ त्यसैले हामी यहाँ चितवनको माहौल के छ त हाम्रो केन्द्रीय सभापतिको माहौल के छ भनेर हामी यो माहौल बुझ्न मात्रै आएका हौँ र हामी सहभागी हुन चाहिँ मात्रै आएका हौँ उहाँको पार्टीबाट चाहिँ यो सम्भव होला यो जुन अब एउटा घरको कोठा सफा गर्न त कति धेरै समय लाग्छ भने एउटा समय लाग्छ तर यदि यो पटक पनि सम्भव भएन राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अन्तिम विकल्प हो मैले भने अन्तिम विकल्प हो यदि यो राष्ट्रिय स्वतन्त्र पार्टीले देशमा सुशासन र समृद्धि ल्याएन भने त्यसभन्दा अर्को विकल्प छैन र जनता स्वतस्फूर्त रूपमा प्रत्येक जनता सडकमा आउने अवस्था छ प्रत्येकको चुलो बाल्न नसकिने अवस्था छ देशको अर्थतन्त्र डामाडोल छ बोर्डरमा भन्सारमा त्यही छ विदेशी आयातका वस्तुहरू छन् किसानले मल पाएको छैन किसानले बिउ पाएको छैन यी तमाम समस्याहरू समस्याको खाडल छ यो समस्या चिर्न सक्ने भनेको एउटा राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो त्यसको नेतृत्व रवि रामिछानेले गर्दै जाँदा उहाँले नै यसको निकास दिनुपर्छ भन्ने आम जनताको बुझाइरहेको छ र सबैको यथार्थ भनेपछि अब जस्तो हामीले जति पनि लागिएको छ हिँडेको छ चढेको छ गाडी एउटा पनि स्वदेशी चिज छैन यसो हेरौँ त केही छैन अब यही चिजलाई चाहिँ परिवर्तन गर्छौँ भनेर त योभन्दा अघि चाहिँ 30-40 वर्ष जन्मेको पार्टीले पनि त भनेका थिए नि त गरे यिनीहरूले यो 31-32 वर्षको अवधिमा यिनीहरूले के गर्दै गए भने भएका कल कारखाना बेचेर खाए कौडीको भाउमा बेचे नीतिमै परिवर्तन गरेर आफ्नालाई खुवाउने भयो बालुवाटारको जग्गादेखि लिएर 33 किलो सुन काण्डसम्म यिनीहरूले हेरेर बसे आफन्तीहरूलाई खुवाउने काम विभिन्न धेरै छन् यहाँ व्याख्या गरी तपाईँको त्यो न्युज समग्रमा भन्नुपर्दा एउटा विश्वास छ यो पार्टीमा मैले भने यो पार्टी अन्तिम विकल्प हो यदि यो पार्टीले पनि आमूल परिवर्तन गरेन जनजीविकाको सवालमा काम गरेन भने देशमा एउटा ठुलो मुभमेन्ट हुन्छ अरू अप्सन केही पनि छैन यो अन्तिम विकल्प हो यतापट्टि के भन्न चाहँदै हुनुहुन्छ हजुरलाई चाहिँ कतिको विश्वास लाग्छ परिवर्तन गर्लान् जस्तो लाग्छ जित त अवश्य पनि हुने नै छ एकदम जित 100% छ तपाईँले अब कामको विषयमा कुरा गर्नुभयो रवि लामिछानेले काम एकदम सेवर गर्छन् कि उनको काममा केही अब बोलीमा भाषामा सबैमा केही फरक परेन अब तिनले त एकदमै कामै गर्ने मान्छे जस्तै मैले पनि देखेछु हामी त लगभग 11 जना कपिलवस्तु जिल्लाबाट आएको छौँ कि सहयोगमा अब तपाईँलाई हामी बसेर उस गरेर सबै कुरा हेरेको हो पटक पटक मिडियामा पनि हेरेको हो त्यो हेर्दाखेरि के भयो रवि लामे थामे दाईले अगाडि एकदमै यो पार्टी अगाडि गयो भने यो विकास भव्य तरिकाले हुन्छ गर्छन् होइन त यतापट्टि अङ्कल नमस्कार हजुरलाई चाहिँ कतिको विश्वास लाग्छ के कामहरू गर्लान् जस्तो लाग्छ यो राज्यमा जे जे व्यथितिहरू छन् विकृतिहरू छन् विसङ्गतिहरू छन् अनियमितताहरू छन् कुशासनहरू छन् ती सबै कुरा गर्ने हो नि क्या एउटा कुनै एउटा च्यानलको कुरा होइन राज्य संयन्त्र नै रविको विरुद्धमा लागिरहेको यहाँहरूले अनुभूति गर्नुभएको छ नि राज्य सिङ्गो राज्य एउटा पार्टी होइन सिङ्गो राज्य नै लागिरहेको छ त्यस्ता लाखौँ मान्छे अवैध चाहिँ नागरिकता बोकेर दोहोरो नागरिकता बोकेर यहाँ चाहिँ बर्म लुट गर्नेहरूप्रति छुट हुने जसले नागरिकता उहाँको तिम्रै बुझाइदिए है अमेरिका तिम्रो चाहिँ नागरिक म होइन भनेर बुझाएको चाहिँ नागरिकले नेपाली नागरिकले यो राज्यका सम्पूर्ण यो बर्म लुट गर्ने सिङ्गो राज्यको बल प्रयोग गरिएको छ एउटा व्यक्तिसँग रवि लामिछाने निर्विकल्प यो राज्यलाई निकास दिने राज्यको एउटा सुशासन एउटा नेपाललाई स्वर्ग बनाउने एउटा नेपाललाई साँच्चै नेपाल स्वर्गभूमि बनाउने एजेन्डा भिजन मिसन र एक्सन सम्पूर्ण भएको व्यक्तित्व भनेको एउटा रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति अहिले तपाईँले देखिरहनु भएको छ तिनजना हाम्रो निर्वाचनमा खडा भइरहेका व्यक्तित्वहरू कस्ता व्यक्तित्वहरू
निर्वाचनमा उठेका छन् त्यसले नै एउटा पुष्टि गर्छ कस्तो व्यक्तिलाई साँच चान्स दिने रहेछ भन्ने कुरा स्वर्णिम वागले यो राष्ट्रको लागि मात्र नभएर विश्वको लागि चाहिने व्यक्ति त्यो एउटा चाहिँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको दमौली यानि कि तनहुँको क्षेत्र नम्बर एकबाट उठिरहनु भएको छ त्यस्तै सुशासनमा अब्बल ठहरिएका रमेश खरेल बाह्रको क्षेत्र नम्बर दुईमा खटिनु भएको छ अनि अब यहाँ सकेसम्म त उसलाई सिद्ध्याउने खोजिरहेका र पनि लडेको हो उठेर म आउँछु भनेर लाग्नु भएको छ हामीले यो एउटा हौसला यहाँ थाकिरहनु भएको छ हामी पनि छौँ है भनेर हौसला प्रदान गर्न भनेर तिन क्षेत्रबाट जित्छन् त जित्ने मात्रै होइन त्यस्तो जित्ने र हार्नेसँगको कुरा होइन जित मात्रै हो अपार जित हो यो त धेरै चरम होइन अब हामी माथिको च्यालेन्ज हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको यहाँ एकदम विश्लेषण गर्ने यहाँका शुभेच्छुक नागरिक मत दिने नागरिकहरूले के भन्नुभएको छ भने तपाईँहरूले यो कुरो पुर्याउनु होला आफ्नो मतले त जित्यो यो धाँधली गर्ने बाकस चाहिँ दुनियाँ चाहिँ जोगाउने कुरामा तपाईँहरू चनाखो हुनु होला है बाकसमा धाँधली गर्न सक्छन् यिनीहरूले लुट्न सक्छन् जेनी गर्न सक्छन् तपाईँहरू चाहिँ त्यसलाई बचाउने सुरक्षा गर्नु होला तपाईँलाई हामीले यो सन्देश दिन्छौँ तपाईँले त्यो माथि पुर्याउने साथीहरूले त्यो कुराको चाहिँ त्यो सन्देश पुर्याउनु होला भन्ने शुभेच्छा व्यक्त गर्नुभएको छ हामीले त्यो कुरामा हामीले चाहिँ माथिल्लो च्यानलमा अथवा चाहिँ यहाँको नेतृत्ववर्गमा हामीले त्यो कुरालाई खबरदारी गर्ने सचेत हुने र लाग्नको लागि हामी पनि त्यो कुरा अनुरोध गर्छौँ र हामीले धन्यवाद धन्यवाद हस्